र उसले बिहे गर्दिनँ भनेर बसेकी रहेछ, किन लोग्ने मान्छे देख्ने हुँदो रहेनछ, एलर्जी भएर आउँदो रहेछ। त्यस्ता मान्छेले के बिहे गर्नु त, बा म बिहे गर्दिनँ है भनेकी रहेछन्, किन भन्दा लोग्ने मान्छे मन पर्दैन भनिन्, ल नगर न त भनेर भनेको। अब एक दिन त त्यही छोरी उसले राम्रो केटो सपनामा सुतेको देखिन्, कति राम्रो छ, गोरो छ, उज्यालो छ। अनि त्यस पछाडि सपनामा सुतेको देखिसकिसके पछाडि विपनामा पनि उसलाई पाउने इच्छा भयो, जिन्दगीमा बिहे गर्दिनँ भनेकी उषाले आज कसलाई देखि त भनेर भन्दा चित्रलेखाले चित्र बनाएर देखाइ, उसले त देखाउँथे सबैको, जस्तो प्लेन स्क्र्याच हुन आँटो भयो भने तुरुन्तै चाहिँ यहाँ मिडिया कर्मीहरूले बनाउनु पऱ्यो भने एक एकवटा त्यो उडाएर देखाइन्छ नि अनुभवमा, कहीँ बाइक दुर्घटना भएको, कार दुर्घटना भएको, चित्रकारको त्यति चाहिँ कला हुन्छ। त्यो चित्रलेखाले पनि पुरा देखाउँदै गए, भगवान् कृष्णका नातिको चित्र देखाएपछि यो हो सपनामा देखेको भन्दा मुसुक्क हाँसे, फोटोलाई पो अँगालो हाले त हेर्नु त हत्ते। राधे राधे भनिदिनुहोस् एकचोटि सबै, यो हो भने यही हो भनेर झ्याप्पै अँगालो हाली गयो नि, मान्छे कहाँ छ कहाँ छ, म 2500 किलोमिटर छ आसामबाट द्वारिका जान, म्यापमा हेर्नुहोस् लगभग 2000 किलोमिटर पर छ त्यो सपनामा देखेको मान्छे, बडा विचित्र भयो। यही हो मैले देखेको, यही केटोसँग बिहे गर्छु भने, तर चित्र लेखा ऊ मायाले गर्दा द्वारिकाबाट उडाएर एकै रातमा ल्याएर स्वर्णितपुरमा लगेर भगवान् कृष्णका नातिलाई लगेर राखिदिए, विपनामा पनि पाई, घरजम गरेर खान थाली। एक दिन बाउले थाहा पाए छोरीले त भित्रै पो युवक ल्याएर राखेकी रहेछ, बाणासुर आक्रमण गरिदियो, थाहा पाएर शिवजी र कृष्णको युद्ध भयो। नारदजीले भनिदिनु भएको थियो कृष्णलाई, नाति हराएको 4 महिना भइसक्यो, अब जानु पर्दैन भन्दा हर्ष म जान्छु भनेर सर्वान्तर्यामी भगवान् गइबस्नु भयो। शिवजी र कृष्णको युद्ध पनि भयो, यहाँ बडा रमाइलो प्रसङ्ग छ। शिवजीले माफी मागिदिनु भयो, मेरो चेलो हजुरको चाहिँ बलि राजाका चाहिँ वंशमा जन्मेको हुनाले अवध्य छ, हजुरबाट नमारिदिनुहोस् प्रभु, मेरो चेलो पनि हो यो बाणासुर, त्यसो भएको हुनाले मेरो भक्त छ भन्दाखेरि ल त भन्नुभयो, अभिमानलाई दूर गराइदिनु भयो र बाणासुरले आफ्नी नात छोरी श्रीकृष्णका नातिसँग विवाह गरेर दिए, बुढो सन्धिको फेटा घाँसे। अब मृग राजाको कथा सुनाउनु भयो, भगवान्ले यिनलाई उद्धार गरिदिनु भयो, बलरामजी वृन्दावन जानुभयो, श्रीकृष्ण जानुभयो, दुवित नाम गरेको बाँदरलाई वध गरिदिनु भयो। बलराम नभएको मौका पारेर राजा पौण्ड्रकले आज सुदर्शनहरू सबैजना मिलेर काशी राजालाई उचालेर भगवान्सँग युद्ध गर्ने भए, प्रभुले यिनीहरूलाई उद्धार गरिदिनु भयो। बलरामजीले यमुनाजालाई खोल्टे बनाइदिनु भएको थियो, साम्बा र लक्ष्मणाको विवाहको प्रसङ्ग आउँछ। नारदजीले भगवान् कृष्णको गृहस्थ जीवन कसरी चलेको रहेछ, 5 पाण्डवहरू राशु यज्ञ गर्न चाहन्छन् भनेर दुवै गुरुलाई थाहा पाएर द्वारिका जानुभयो। 5 पाण्डवहरूले राशु यज्ञ गर्न चाहन्छन्, हजुर प्रमुख कृष्ण आरन्ती बनिदिनु पऱ्यो भन्दा उद्धवजीको ठिक निर्णय सुन्नुभयो, किनकि एकजना राजाका दूत पनि आएका थिए त्यतिखेर, हामीलाई जरासन्धले बन्दी बनाएको छ, मुक्त हुन चाहन्छौँ प्रभु भने। उद्धवजीको ठिक निर्णय सुनेर जरासन्ध ब्राह्मणको भक्त थियो, उसलाई मार्न त्यति सजिलो थिएन, त्यसैले आज भगवान् कृष्णले चारै दिशाका राजाहरूलाई विजय प्राप्त गराइदिएर भीमसेन अर्जुन र श्रीकृष्णले ब्राह्मणको रूप धारण गरेर जरासन्धकोमा जानुभयो। अनि युद्धको लागि भिख माग्नुभयो, 27 दिनको पालीमा भीमसेनले जरासन्धलाई वध गरिदिनु भयो, जरासन्धका छोरा सहदेवलाई राजगद्दी गरिदिनु भयो र 20,800 राजाहरूलाई त्यो जेलबाट मुक्ति दिलाइदिनु भयो गोविन्दले। हेर्नुहोस् त कृष्णले के कार्यहरू गर्दै जानुभयो, सानैदेखि पुतनालाई 7 दिनकोबाट समाजमा सुधार क्रान्ति भगवान् कृष्णले लिएर आउनुभयो। तर मान्छेलाई भन्न साह्रै सजिलो छ, कथा सुन्नु छैन, सत्सङ्ग हामी गर्न भ्याउँदैनौँ, भक्ति गर्न हामी भ्याउँदैनौँ, भागवत सुन्न भ्याउँदैनौँ, अर्काले सुनेको भरका कुराहरू सुन्दा मनमा विद्वेष पैदा हुन्छ, तर्क होइन कुतर्क हाम्रो जीवनमा सुरु हुन्छ अनि जीवन उखल्लो हुन्छ, उराट लाग्दो हुन्छ, मनमा हेरेर थाहा हुन्छ, चेहराले नै बताइदिइरहेको हुन्छ कतिको सत्सङ्गी छ कतिको प्रेमी छ भनेर। त्यसैले जरासन्धले अब यहाँनिर जरा मृत्युले ग्राहकले समयले कहिले पर्खिँदैन प्रभु, राजु यज्ञ सुरु गर्नुभन्दा पहिलो पूजा कसको गर्ने भन्दा श्रीकृष्णको गर्नुपर्छ भन्दा सबैले माने, शिशुपालले मानेन, भगवान्ले शिशुपालको शिर छेदन गरिदिनु भयो।
कृष्णकै फुफुको छोरो हो यो शिशुपाल। कसको छोरो? दमघोष राजाको छोरो थियो। भगवान्ले फुपूलाई भन्नुभएको थियो, फुपू 100 गालीसम्म चाहिँ म सुन्छु, तर 100 जब 100 गाली जब माथि हुन्छ मेरो सुदर्शन चक्र आफैले गएर यसलाई मुक्ति दिनेछन्, मार्ने भएन मुक्ति दिनेछ हस् भन्नुभएको थियो। त्यसैले आज उसले गाली गर्न थाल्यो, कृष्ण यस्तो दही चोर्ने, मै चोर्ने, हन्डी फोर्ने, अर्काकी पत्नी चोर्ने, यहाँ त्यहाँ गोठालो, बाबुआमाको टुङ्गो नभएको भनेर सारा बक्न थाल्यो। भगवान्लाई चिनेन यसले। वास्तवमा जय र विजयले 3 राक्षस भएर आएका थिए। भगवान्ले सुदर्शन चक्र प्रहार गरिदिनुभयो र उनीहरूलाई मुक्ति गराइदिनु भयो, उसलाई मुक्ति गराइदिनु भयो। 5 पाण्डवहरूले राजसूय यज्ञ गर्न चाहे र भगवान्ले भन्नुभयो सबैभन्दा यज्ञ गर्दा पहिलो जिम्मेवारी भनेको भोजनको हुन्छ। भीमो महासनाध्यक्षो धनाध्यक्षो सुयोधन। हेर्नुहोस्, कुनै दिन घरमा पुराण लाउनु भयो, कुनै दिन घरमा पूजा लाउनु भयो भने एउटा कार्य जरुर नभुल्नु होला। भागवतकार के भन्नुहुन्छ? आएका मान्छेले पुराण सुन्न भ्याउन् कि नभ्याउन्? सबैको समय कहाँ हुन्छ यहाँ, होइन? अब फुँहेलको घरमा पुराण लागेको छ भनेर बिहानैदेखि तान्ती लाग्ने कुरो भएन हजुर। अफिस गर्नु पऱ्यो, व्यवसाय गर्नु पऱ्यो, व्यापार गर्नु पऱ्यो, विद्यार्थी छन्, कोही जागिर जानेछन्, कोही अफिस जानेछन्, आफूलाई पनि जानुपर्ने छ। तर कोही भक्तहरू 7 बस्न पाउन् कि नपाउन्, कोही व्यक्तिहरू 1 पुराण सुन्न पाउन् कि नपाउन्, कोही व्यक्तिलाई कथामा इन्भाइट गरियो, निमन्त्रणा गर्यो भने 1 पानी, केही भोजन पानीहरू, केही मुख जुठो बनाएर खुवाउने कोसिस गर्नुपर्दछ। किन? खाएको सबै अन्न आफ्नो हुँदैन, खाएको सबै अन्न आफ्नो हुँदैन, के गरेको आफ्नो हुन्छ, पचाएको अन्न मात्रै आफ्नो हुन्छ, कमाएको धन जति सबै आफ्नो हुँदैन, केही भाग वा दिन दुखी परोपकारमा लगाएको धन मात्रै आफ्नो हुन्छ। एकचोटि राधे राधे भन्दिन। सच्चा धनियो यत्रो पण्डाल बनेको छ, बाहिर त्यत्रो गर्मी छ, यहाँ आयो भित्र एसी चले जस्तो हर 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 हुन्छ, न कुनै पङ्खा, न कुनै एसी, न कुनै कुलर। किन भन्दा भगवान्को वाणी छ, भगवान्को वाणी, त्यसै आपसी आपशीतल हुन्छ भक्तहरूको लागि। त्यसैले भन्नुहुन्छ यो भगवान्को घर, प्रभुको घर, यो खर्च 7 लागि सत्सङ्गको लागि। अब मृत्यु पछाडि जानेवाला यही, कोही कोही व्यक्तिहरू त ठुला ठुला घर बनाउँछन्, घरबाट बाहिर पनि निस्किँदैनन्, किन जानु पर्यो भन्छ। एकजना व्यक्तिले त्यस्तै गरेछन् त, ठुलो घर बनाएछन्, भित्र एसी लगाए, कुलर लगाए, ठुला ठुला स्क्रिनहरू, त्यो टिभीहरू हुन्छ नि के पुरा भित्ते, अनि नुहाउने ठाउँ, पिङ खेल्ने ठाउँ, सबै बङ्गलाहरू सबै बनाएछन्। एकजना साधु जानुभएछ, ए बाबाजी भन्नुभयो, हजुर भने सेठले, तपाईँहरू त 4 हिँडेको हिँडेकै गर्नुहुन्छ, मेरो घरको सुविधा हेर्नु भने, देखाउन लगाएँ, आधी घन्टा जति लाग्यो अरे त्यो घर घुम्न, घुम्दै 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 गएँ, सबै छ, नुहाउने ठाउँ छ, लुगा पनि साफ छ, भिआइपी व्यवस्था छ, देख्नु भएन महात्मा, यस्तो कमाएको छु, जिन्दगीमा घर बाहिर कहिले जानै पर्दैन भनेछन् उनले। तर होइन, साधु बाबाले भन्नुभयो तपाईँले सबै थोक बनाउनु भयो तर 1 बाहिर निस्किनुपर्छ भन्दा होइन, एकल टेलिफोनको भरमा सबै थोक घरभित्रै आउँछ, तु आइपुग्छ, मसँग सुविधा छ, घर बाहिर जानु पर्दैन भनेछन्। साधुले भन्नुभयो सेठजी तर पनि तपाईँको सबै सुविधा हुँदा हुँदै पनि 1 घर बाहिर जानै पर्छ भने कहिले जानुपर्छ, कहिले कसरी जानुपर्छ भन्दा साधुले आँखा खोलिदिनु भयो, तिमीले दुनियाँका सबै सुविधाहरू घरभित्र राखेका त रहेछौ तर मरे पछाडि जलाउनेवाला मसान घाट बनाएको रहेनछ, जुन दिन तिम्रो शरीर लड्छ त्यो दिन तिमीलाई लेखेको छ निधारमा गङ्गाजीको किनारमा। यो घरमा जलाउँदैन, सबैले घर बनाउन्, बिल्डिङ बनाउन्, बङ्गला बनाउन्, ठुला ठुला टिभी स्क्रिनहरू, एसी मार्बल लागुन्, तर जति नै बिगा घर भए पनि मसान घाट कहिले पनि आफ्नो घरभित्र, आफ्नो दरबारभित्र, जग्गाभित्र हुँदैन। आँखा खोल्यो उनका वास्तवमा। त्यसैले हामीले पनि थोरै धन कमायौँ, इष्टमित्र कमायौँ, पद कमायौँ, प्रतिष्ठा कमायौँ, तर सत्सङ्गमा गएर बस्न जान्दिनँ भने बाहिर जाने तरिका, मर्ने तरिका थाहा हुँदैन, जिउने तरिका थाहा हुँदैन, अर्कालाई डोमिनेट गरेर, अर्कालाई होच्याएर, अरूसँग झुटो बोलेर मात्रै जिन्दगीमा शान्ति र सरल हुनेवाला छैन। त्यसैले भागवतकार के भन्नुहुन्छ, धन भनेको धर्म गर्नको लागि हो, अभिमान गर्नको लागि बन्दा होइन। त्यसैले यहाँ भन्नुभयो अब यज्ञ गर्दा पहिलो भूमिका के को अरे भन्नु त, भोजनको हो, पानीको हो, शरबतको हो, चियाको, आएका मान्छेहरूले खान पाइदिए बास यज्ञ पुरा भयो, पहिलो जिम्मेवारी भयो। अब कसलाई दिने त भोजनको जिम्मेवारी भन्दा भीमसेनलाई लगाउने, किन भन्दा भीमसेन धेरै खान्थे, खानेले नै खुवाउन जान्दछ,
पगेन भन्नु त यति यति खानेले नि त्यो दिन पनि जान्दैन, यति यति पालाबाट ल्याम भन्छ, सातचोटि थप्दा पनि पेट हल्लाउँदैन के को ल्याम। त्यो जो बढी खान्छ नि त्यसले सम्झेर स्वाद पाति खा भनेको होइन, खा भनेको खाँदैन भनेर लगेर हालिदिइहाल्छ। त्यस्तो भीमसेन के थिए, धेर खान्थे, सधैँभरि धेर खान्थे, अर्काले पनि खान्छ भन्थे, त्यसैले यज्ञमा जति खुवाइयो त्यति बढो छ। त यी सबै जिम्मेवारी दिनुभयो, भीम हो महासनाध्यक्षो हो धनाध्यक्षो सुयो धन सदैव पूजायाम। यहाँ हाम्रो भोजनको अध्यक्ष को छ दाजु, भिनाजुहरूको आफै हो भिनाजुहरू। ल हेर्नुहोस् अब ज्वाइँले राख्दै झन् ढुक्क भएन, राधे राधे भनिदिनु त सबैले, सकिगयो कहाँबाट कति ल्याउने, के गर्ने, कस्तो पाक्छ, के गर्ने, सब व्यवस्था त उहाँहरूको, गुरुहरूलाई के खुवाउने, आज बेलुका के ल्याउने, यहाँ के ल्याउने, त्यहाँ सब व्यवस्था चलिरहेकै छ। त्यसैले भीम हो महासनाध्यक्ष हो, सानो चित्त भएर यज्ञ गर्नै हुँदैन। त्यसैले के गर्नुपर्छ, वसुधा नाम, एकदम उदात्त भावना राखेर, उदार भाव राखेर सत्सङ्ग गर्नुपर्दछ, भक्ति गर्नुपर्दछ, बस यही हो। त्यसैले आफ्नै हो तर आएका व्यक्तिहरूले खाइदिएन। अब धन बाँड्ने जिम्मा दुर्योधनलाई लगाइदिनु भयो, सहदेवलाई पूजा सामग्री लगाउँ बाँड ल्याउने, कति गहुँ चाहिन्छ, आज कतिवटा फुल्का माला लाग्छन् त्यो सहदेवले जिम्मा लिए। सहदेव अस्तु पूजायाम नकुले द्रव्य साधने, पाँच पाण्डवहरू साह्रै ज्ञानी हुन्, त्यसमध्येमा अर्जुन पनि बडा धेरै ज्ञानी हुन्। गुरुहरूको सेवा गर्नको लागि अर्जुनलाई जिम्मा दिनुभयो, अर्जुनको नाम दसवटा नाम, अर्जुनका नाम अहिले पनि भागवतकार भन्नुहुन्छ दसवटा नाम, जसले गाईको गोठमा राख्दछ त्यो गाईले दुध लुकाउँदैनन् हरे कदापि पनि, त्यस्तो महिमा छ अर्जुनका। यो दसवटा नाम के, जसले घरमा राख्दछ भने पार्थ जिष्णु तथा श्वेत सत्य साक्षी च फल्गुन कीर्ति गाण्डी बधारी च धनञ्जय विजया विभत्सु हो। अर्जुनका दसवटा नाम, हन्डीमा कालो अङ्गारले नाम लेखेर, एउटा हन्डीमा वरिपरि अर्जुनका दसवटा नाम लेखेर जुन घर गाईको गोठमा राखिदिएन भने गाईमा नजर दोष लाग्दैन, गाईले गौमाताले दुध लुकाउनु हुँदैन, गाईहरू छिट्टै बिरामी हुँदैनन्। अर्जुनका दसवटा नाम, पाँच पाण्डवहरूमध्येमा अर्जुन त्यत्र साहसी थिए, त्यसैले पाँच पाण्डवहरूले आज यज्ञ गरेका होइनन्। वास्तवमा यिनीहरूको भाव कस्तो थियो, युधिष्ठिर सत्यवादी थिए, आदर्शवादी थिए, आज यज्ञ गरेर सत्य र आदर्श प्रतीत भइरहेको छ। भीममा शक्ति र साहस थियो, त्यो शक्ति र साहस आज यज्ञ गर्दा प्रस्तुत भइरहेको छ, सधैँभरि यज्ञ गर्नु पर्दैन। अर्जुनमा के थियो, सिप र जागर थियो, त्यसैले यज्ञ पुरा भयो। नकुलमा के थियो, ज्ञान पनि थियो विवेक पनि थियो। यज्ञ गर्नेवाला व्यक्तिसँग ज्ञान पनि हुनुपर्छ, विवेक मात्रै भएर हुँदैन, धन मात्रै भएर हुँदैन, धन मात्रै भएर हुँदैन, ज्ञान पनि चाहियो विवेक पनि चाहियो। अनि सहदेवमा के थियो, रूप पनि थियो अनुशासन पनि थियो। पाँच पाण्डवहरूले त्यसैले राजसूय यज्ञ गरे, यहाँ पनि पाँच पाण्डवै होइन, एक पाण्डव त विदेशमै रहनुभयो, एकचोटि राधे राधे भनिदिनु सबैले, एक पाण्डव विदेशमै होइन आउन पाउनु भएन। त्यसो भएको हुनाले अब यहाँ के थियो त भन्दा, वास्तवमा पाँच पाण्डवहरू शक्ति साहस उत्साह यसैले नि यज्ञ गर्दाखेरि फल पाइन्छ, नभए पाँचै भाइका पाँचवटा एउटै कुरा भयो भने त्यो यज्ञमा अपुरो हुन्छ अरे केही न केही कुराहरू। त्यसैले सबै कुरा, ज्ञान चाहियो, विवेक चाहियो, शक्ति चाहियो, सत्य चाहियो, आदर्श चाहियो, अनि त्यस पछाडि ज्ञान विवेक रूप अनुशासन सबै कुराहरूको आवश्यकता हुन्छ, तब मात्रै राजसु यज्ञ, राजसु बडा बडा ठुला ठुला यज्ञहरू पनि साह्रै सजिलो तरिकाले सम्पन्न हुन्छ। यही कुराहरू वर्णन गर्नुभयो। भगवान् कृष्णले आएका ब्राह्मणहरूको, अनि त्यस पछाडि ब्राह्मणहरूलाई चुठाउने काम, पानी पाइँदैन थियो पहिले पनि हो नि, 10-20 वर्ष अगाडि गुरुजीहरूले खाँदाखेरि लौ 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 लोटामा पानी भन्थे, अहिले त ठाउँ ठाउँमा धारा हुन्छ, छुटाउनु पर्दैन। तर त्यतिखेरै भगवान् कृष्णले जहाँ ब्राह्मणहरूलाई छुटाउनुहुन्थ्यो, त्यहाँनिर छेपारोले आएर के गर्दैछ, लुटीफुटी गरेर नुहायो अरे जुठो भातमा। यज्ञ गर्दाखेरि जुठो जहाँ फालिएको हुन्छ, यज्ञ गर्दाखेरि ब्राह्मणहरूले जहाँ, सन्तहरूले भक्तहरूले पनि जहाँ
चरण धोएका हुन्छन्, हात धोएका हुन्छन्, त्यो बगेर गएको पानी सकल तीर्थहरू आएको हुन्छ अरे, त्यहाँ छेपारोले आएर नुहाइ धुवाइ गर्थ्यो अरे। त्यही भएर छेपारोले एक दिनमा सातवटा कलर पनि फेर्छ, विशेष गरेर छेपारोको सुवर्णको कलरमा देखा पर्छ। जसले यज्ञ गर्दा अनुशासनपूर्वक, शक्तिपूर्वक, भक्तिपूर्वक कुनै पनि चिजहरू अपवित्र छैनन् भन्ने भाव राख्दछ भने उसलाई यज्ञबाट अमृत, उसलाई यज्ञबाट सुवर्ण प्राप्ति हुन्छ, सफलता प्राप्त हुन्छ, लक्ष्य पुरा हुन्छ भन्न खोजेको यो हो। सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, राजन भगवान्ले लीला अनन्य गरिदिनु भयो, पाँच पाण्डवहरूको राजसु यज्ञ पुरा भयो, तर जलमा टेक्छु भनेर थलमा टेक्यो, थलमा टेक्छु भनेर भन्दा जलमा पल्टियो को? दुर्योधन। एउटा मात्रै ईर्ष्या गर्नेवाला व्यक्ति थियो दुर्योधन, डाहा गर्नेवाला थियो। यत्रो सम्पत्ति कहाँबाट ल्याए, यत्रो दान कहाँबाट गरे, ल हेर्नु, यत्रो दान कहाँबाट गरे, ईर्ष्या गरे। अब माया दानवले बनाएको थियो नि त त्यो त, होइन? अब जलमा त्यहाँ यस्तो जसले ईर्ष्या गर्छ, द्वेष गर्छ, थल भनेर टेक्दा, थल भनेको भूमि भनेर टेक्दाखेरि ध्याम्मै पानी हुन्थ्यो त्यहाँ, पानी भनेर टेकौँ भनेर भन्दाखेरि त्यस पछाडि त्यहाँ भूमि हुन्थ्यो, ढङ्गरङ्गै टाउको ठोकियो, पानी भनौँ पानी होइन, थल भनौँ थल होइन। दुर्योधन महाराजको ठुलो बैजत भएको, जल भनी टेक्दाखेरि जल पनि होइन, थल भनी टेक्दाखेरि थल पनि होइन। त्यसैले आज के भयो, दुर्योधनको बेइज्जत भयो। दुईजना व्यक्ति हाँसे, श्रीकृष्णले हाँस हाँस भनिदिनु भयो, को को? एउटा भीमसेन र द्रौपदी। ए अन्धा थेन्दा, यसका बाबाले त आँखा देख्दैन थिए, यसले त आँखा देख्थ्यो, आँखा देख्दा देख्दा पनि लडो भनेर भन्दैछन्, फुत्त बाहिर निस्कियो। अब यिनीहरूसँग युद्ध नगरिकन छोड्दैन, महाभारतको युद्ध हुनुको कारण पनि यही हो। द्रौपदीले पनि फुत्त केस बोलिन्, फ्याट्ट, त्यस पछाडि उनले पनि भनिन् अब म केसै बाँध्दिनँ भनेर प्रतीक्षा गरिन्, जबसम्म महाभारतको युद्धमा जित हुँदैन। भगवान् कृष्णलाई थाहा थियो अब महाभारतको युद्ध हुने भयो, दाई तीर्थयात्राको लागि म जान्छु भन्नुभयो। किन भन्दा श्रीकृष्णको शिष्य को भन्दा अर्जुन, बलरामजीको शिष्य भनेको को? दुर्योधन। आफ्नो शिष्यलाई त साथ दिनु पर्थ्यो, त्यसैले कृष्णले भन्नुभएछ म तीर्थ जान्छु भन्दा पर्दैन म जान्छु भनेर बलरामजी तीर्थयात्राको लागि निस्किदिनु भयो। बलरामजी तीर्थयात्राको लागि निस्किँदाखेरि त्यस पछाडि भगवान् कृष्णले यता माया देखाउने साल्व आदित्यदिको पनि वध गर्नुभयो र बलरामजी तीर्थयात्रा जाँदा सबै तीर्थ जानुभयो, काशी जानुभएन, पत्नी साथमा नभएको हुनाले। नैमिषारण्य क्षेत्रमा जाँदा सुतजीले कथाउँदै गर्दै हुनुहुन्थ्यो, प्रमुख श्रोताहरू जति पनि थिए सबैले उठेर स्वागत सम्मान गरे, तर व्यासमा बसेको पण्डित उठ्नु भएन। किन? अध्याय पुरा नगरिकन व्यासमा बसे पछाडि उठ्नु हुँदैन, सकेसम्म व्यासमा पानी पनि पिउनु हुँदैन, व्यासमा चाहे दुई घन्टा बस्यो चाहे चार घन्टा बसोस्। किन? उही घाँटी नै सुक्यो, गलै अवरुद्ध भयो भने मात्रै हो, नभए एउटा अध्याय एउटा प्रसङ्ग नपुर्याइकन टुङ्गो चाहिँ यसलाई चाहिँ उठ्नु हुँदैन। यदि ज्यादा अधिकतर धेरै उठ्ने गऱ्यो भने फ्याट्टै टाउको काटियो, ला प्रायश्चित गर्नुभयो उहाँले के? आत्मवै पुत्र उत्पन्न इति वेदानुशासन। पिता पण्डित भयो भने, बाबु पण्डित भयो भने छोरो पण्डित नै हुन्छ, बाबु व्यापारी भयो भने छोरो व्यापारी नै हुनसक्छ, किन अंश मिलेको हुनसक्छ। बाबु पाइलट भयो भने छोरो पाइलट अवश्य हुनसक्छ, किनकि आत्मवै पुत्र उत्पन्न एउटै अंशबाट उत्पन्न हुन्छ त मिल्न सक्छ। त्यसैले भनेर हातमा पानी लिएर छ्याप्प फाँकिदिनु भएको थियो, त्यहाँबाट सुतजीका छोरा निर्माण गरिदिनु भयो। जो कथा अपुरो थियो सुतजीका छोराले पुरा गरे, जसको नाम भयो रोमहर्षण। सुतजीका छोरा आउने के नाम थियो? रोमहर्षण। कथा सुनाउँदाखेरि रोम भनेका शरीरका रोमहरू हर्षले गदगद हुन्थे अरे, रोमहरू पनि आफै रोमाञ्चित हुन्थे, त्यसैले यिनको नाम थियो रोमहर्षण। आफू अरूलाई मात्रै प्रसन्नताको लागि होइन, विद्या पढेको आफूले भोगको लागि मात्र होइन, भगवान्को लागि हुनुपर्छ, समाजको लागि हुनुपर्छ। अहिले त एनी हाउ पैसा कमाऊ, बास आफ्नो लागि कमाऊ, आफ्नो लागि खाऊ, आफ्नो लागि मोज गर, त्यसैले त हामी भन्छौँ, शास्त्रहरू भन्छन् कुनै दिन भागवतमा लिएर जानु यस्तो शिक्षा दिन्छ, आफू मात्रै नखाऊ, आफ्नो लागि मात्रै नकमाऊ, भागवतले नै सिकाउँछ, सत्सङ्गले नै सिकाउँछ,
तर कुनै पनि स्कुलमा जति नै एक्स्ट्रा फिस तिरेर पढाइ गर्नुहोस् त्यहाँ नैतिकताको शिक्षा अब छैन हजुर. त्यहाँनिर बास त्यही कुराहरू मात्रै छन्, ज्यादामा बाद बाँकी चर्चा गर्न चाहन्न. त्यसैले हामीलाई शास्त्रले के भनेका छन्, सन्तहरूले के भनेका छन्, पैसा आवश्यक छ तर अरूलाई रुवाएर होइन, अरूलाई हँसाएर कमाऊ, त्यसले मात्र तिमी हाँस्न सक्छौ. अरूलाई रुवाएर तिमी त्यो सम्पत्ति कमाएर कहिले हाँस्न सक्दैनौ नि, भोलि त्यसले दुःख पाउनु पर्छ. बरु थोरै कमाऊ, हाँसेर कमाऊ, तर धेरै कमाउनेमा तिमीले जिन्दगी बर्बाद नपार, आफ्नो पनि जिन्दगी बर्बाद हुन्छ. एकचोटि राधे राधे भनिदिनु है. त्यसैले अङ्ग्रेजी मैले अस्ति भने इङ्ग्लिस पढ्दैमा मात्रै कोही महान भन्दै कहीँ महान भन्दै अङ्ग्रेजी आवश्यकता छ. अब आमाहरूले पनि पढ्नुपर्ने जमाना आइसक्यो. कुकरमा छ्यास पार्नु पऱ्यो भने पनि अङ्ग्रेजी नै लेखेको हुन्छ. मिक्सर चलाउनु पऱ्यो भने पनि अन अफ लेखिदिएको हुन्छ. अब के गर्नु भन्नु त, सबैको लागि अनिवार्य भइसक्यो. तर अङ्ग्रेजी पढ्दैमा कोही ठुलो हुँदैन, इङ्ग्लिस पढ्दैमा कोही महान भन्दैन. महान भन्नको लागि त सेवाद्वारा, सहयोगद्वारा, भक्तिद्वारा, आफूले सकेको जति छ आफ्नो क्षमताद्वारा नै व्यक्ति महान बन्न सक्छ. त्यसैले यहाँनिर भगवान्ले भन्नुभयो, आज सुतजीका छोरा रोमहर्षणले कथा अपुरो थियो त्यो पुरा गरिदिए. एक महिनासम्म कथा सुनेर बस्नुभयो ब्रह्महत्या मोचनको लागि. बलरामजी इलबल र बलबल नाम गरेका दुईवटा दानव आए, बलरामजीले उनीहरूलाई पनि वध गरिदिनुभयो. यसरी पुराण हुँदो रहेछ कि माथिबाट मासुका टुक्राहरू ल्याएर फाँकिदिँदो रहेछ राक्षसहरूले. हेर्नु न, स्वभाव दुष्ट नेचर खराब भए पछाडि केही लाग्दैन. माथिबाट हड्डीहरू, माथिबाट खुनहरू लिएर आउँदो रहेछन् इलबल र बलबलले औँसी र पूर्णिमाको दिनमा. कहिले काँचो मासु ल्याएर हालिदिन्थे. त्यसैले बलरामजीले इलबल र बलबललाई वध गरिदिनु भयो. त्यसैले अहिले पनि त हामीले यज्ञ गर्दा चन्दुवा लाउँछौँ, यी पाँचवटा वृक्षहरू लगाएका छौँ, कोला लगाएका छौँ. पाक्न आँटिसक्यो, भोलि नपाक्ने रहेछ. तर पाकेपछि मात्रै निकाल्नु है यहाँबाट. एकचोटि राधे राधे भनिदिनु सबैले. यही त असलमा फल, भागवतको फल भनेको यही केरा हो. यतातिर त केरा भन्दो रहेछ, हामी त तल धरमपुरतिर कोला भन्थ्यौँ. हतमा बसेपछि केरा भन्नै पर्यो. आसामिस भाषामा चाहिँ फेरि कोल भन्दो रहेछ. हिजो अस्ति त्यहाँ थियौँ नि त, अब सबै सिक्नुपर्छ. हेर्नु न, हामी त जहाँ गयो त्यही सिक्नुपर्छ. अङ्ग्रेजीले मात्रै कहाँ हुँदो रहेछ र हजुर. एकचोटि राधे राधे भनिदिनु है सबैले. जहाँ गइन्छ त्यहाँ त्यस्तै भाषा त प्रयोग गर्नै पर्यो फेरि, होइन? त्यसैले यसलाई कोल भन्छ. यो देव वृक्ष हो, अमृत प्राप्त हुन्छ. यसको मूल्य छैन, यसको मूल्य के छ, अमूल्य छ. केजीको हिसाबमा हाम्रो नेपालमा, भारतमा बिक्री बट्टा हुँदैन. केले किनिन्छ यो दर्जनको हिसाबले. कन्याकुमारी दक्षिण भारततिर चाहिँ कोसाको हिसाबले बित्दो रहेछ बिक्रो. एउटा कोसोलाई 3 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ हेरी हेरी पर्दो रहेछ. हामी चाहिँ यहाँ दर्जनले. आसाममा के सिस्टम छ भनेर भनेको, आसाममा चाहिँ एउटा काइयोको सिस्टमले रहेछ. एउटा पुरै काइयो हुन्छ नि 12-15 होला, त्यसलाई 50-60 त्यही हेरी हेरी भन्दो रहेछन् फेरि यो सिस्टम. तर एक त्यसलाई तराजुमा राखिँदैन. त्यसैले घरमा पाकेको मिठो कोला छ भने बिहान दुध र कोला खानु, शरीर ध्याप्प मोटाउँछ पो त. जसको शरीर मोटाउन सकेन, बिहान घरमा पाकेको कोला, औषधि नहालेको 2 गिलास दुध बिहान 3 महिनासम्म खाने गर्नु, शरीर स्वस्थ हुन्छ. मजाले चबाएर खानुपर्छ कोला. खाँदाखेरि मजाले त्यसलाई चाहिँ गिलो बनाएर खाने गर्नुपर्छ. त्यो बहुत धेरै औषधि हुन्छ. बिहान कोला किनेर खानु, दिउँसो कसैले दियो भने खानु, बेलुका चाहिँ शत्रुलाई खुवाउनु. राधे राधे भनिदिनु है सबै. बेलुका कोला झुकेर पनि नखानु नि फेरि. 12-15 वर्ष पनि पर्दैन, 3 महिनासम्म लगातार खाइदिनुहोस् बेलुका बेलुका 2-4 घोसा. अनि थाहा हुन्छ तपाईँलाई शरीरको हड्डीहरू, नसा नाडीहरू सब खुम्चेर आउँछन्, दुखेर आउँछन्. त्यसैले यहाँ भन्नुहुन्छ औषधि पनि हो, तर यसलाई प्रयोग गर्ने तरिकाहरूमा फरक. हरेक चिज औषधि छ, पानी औषधि हो, चामल औषधि हो, तर खाने लिमिटका कुराहरू छन्. त्यसैले यहाँ के भन्नुहुन्छ, यी 5 वृक्ष भनेका पञ्चतत्वका प्रतीक हुन्. अहिले पनि छोरीको बिहेमा हामीले लगाउँछौँ, बाँस लगाउँछौँ. किन, बाँस भनेको वंश पनि हो हजुर. हामीले छोरीको विवाह गर्दा, कन्या स्वयम्वर गर्दाखेरि बाँसको बनाउने चलन थियो हजुर. बाँसको गाउँमा अहिले पनि चलन छ. किन, त्यो स्वयम्वर बाँसको बनाएको त, अरू काठको बनाउन सक्दैन थिए भन्दा बाँस भनेको वंश. आज छोरीको वंश बढ्दैछ, ज्वाइँलाई दिँदैछौँ. यो वंश, यो परम्परा अटुट रहोस्, यो वंशले आज हाम्रो पनि उद्धार गरोस् भनेर बाँसको वास्तवमा स्वयम्वर बनाउने चलन थियो. चाहिँ ठिक्क परेको बनाउनु पनि पर्छ, पाइएसम्म भएछ. अन्त 2 कुर्सी राखिदियो रेडिमेड, ठ्याक्क भइहाल्छ. एकचोटि राधे राधे भनिदिनुहुन्छ.
त्यसैले समय अनुसार यो चल्दै गरेको, तर त्यसमा पनि रिजन थियो। हाम्रा पूर्वजहरूले त्यत्तिकै त्यो राखेका होइनन्, त्यहाँ स्वयंवर गरेका भइ। वास्तवमा बाँस भनेको स्वर्गसम्मको पनि साथी हो, लासलाई जलाइदिन्छन् तर बाँस जलाउँदैनन्। बुझ्नु त, यहाँबाट के गर्छन्, कसैको मृत्यु भयो भने बाँससम्म बाँध्छन्, गाडसम्म लिएर जान्छन्, सँगै राख्छन्, बालाई चितामा चढाउँछन्, मालाई चितामा चढाउँछन्, अनि बाँस के गरिदिन्छन्, खोलामा बगाइदिन्छन्। बाँस पनि बाल्दा भइहाल्थ्यो नि, बाँस बाल्ने चिज होइन त, बाल्न त हुन्थ्यो, तर बाँस बाल्दैनन्, खोलामा बगाइदिन्छन्। अनन्त यात्रासम्मको साथी भनेको वंश हो हजुर, वंश। त्यसैले यहाँ इलबल र बलबललाई बाँध गरेर हत्या हिंसा काटमार हड्डीहरू ल्याएर छोडिदिएर पवित्र यज्ञहरू गर्दा जसले विक्षेप गराइदिन्थे उनीहरूलाई भगवान्ले कल्याण गरिदिनु भयो। भक्त वत्सल भगवानको ब्रह्म हत्या मोचनको लागि नेपालको गण्डकीमा आउनुभयो। अब यहाँ सुतजी महाराज भन्नुहुन्छ, स्नात्वा संतर्प्य देवादिन जगाम बुलाश्रवम गोमतिम गण्डकीम स्नात्वा विपाशम सोण आप्लुतः। कहाँ आउनुभयो, नेपालको गण्डकीमा आउनुभयो। गण्डकीमा आएर गण्डकीको जलले पितृहरूलाई तर्पण दिनुभयो, ब्रह्म हत्या मोचन गर्नुभयो। कति धेरै महिमा छ, भागवतले पनि शालिग्रामको महत्त्व, भागवतले पनि गण्डकीको महत्त्व गायन गरेका छन्। बेला बेला जानुपर्छ, मैले हिजो अस्ति भनिसकेँ। राजा परीक्षितले भने, अब अन्तिम कथा 10 मिनट सुदामाको कथा, यसलाई घन्टौँसम्म पनि लाग्छ चर्चा गर्दा, र अब 10 मिनट मैले सुनाउनु पर्दा, राजा परीक्षितले भने, प्रभु भोलि मलाई सर्पले टोक्छ, 7औं दिन भयो, अब भोलि अब भगवान कृष्णले कसैलाई मारेको पनि तारेकै रहेछ, मलाई यस्तो कथा सुनाउनुहोस् न गोविन्द। भगवानको एउटा नाम दिइन बन्धु हरे, जो गरिबहरूका पनि बन्धु, जो कमजोरहरूका पनि जो हितैषी छन् उसैको नाम हो दिइन बन्धु। श्रीकृष्णले श्री कृष्णको नाम दिन भन्नु कसरी रहन गयो भन्दा, सुखदेवजी भन्नुहुन्छ, राजन धन्य हो तिमी, धन्य हो, किन जसको भगवानका कथामा मन लाग्छ उसको जीवन धन्य। कोही कोही त तर्क गर्दैन नि त, को तर्क गर्छन्, रामका बाबुको नाम के हो भन्छन्, कसलाई आउँदैन रामको बाबुको नाम, दशरथ, दशरथका बाबुको नाम भनेर भन्दा दशरथका बाबुको नाम अजग, अजगका बाबुको नाम भन्दा रघु, अनि त्यसका बाबुको नाम भन्दा किताबमा हेर्नुपर्छ होइन। कसैको चाहिँ के छ, रामको बाबुको नाम दशरथ, दशरथको बाबुको नाम 11 रथ, 11 रथको बाबुको नाम 12 रथ, अनि 13 रथ भनेर भनिदियो भने यो ठिक भन्न गर्ला हुन्छ। त्यसैले यहाँ के भन्नुहुन्छ, सबै कुराहरू किताबमा हुँदैनन्, कहानी आफआफ्नो हुन्छ। जसलाई भगवानको कथा सुन्न अङ्गान विष्णु रथत जनानाम पादोदकमियानि भजन्ति नित्यम, जसका अङ्ग अङ्ग जसका इन्द्रियहरूले प्रभुको कथा खोज खोज गर्दछन् उसको आत्मा कल्याण हुने बेला भएको रहेछ राजन। यसमा कुनै